विराटनगर कोशी प्रदेशको राजधानी हो प्रदेशको राजधानी भए पनि सो अनुरूप विराटनगरमा संरचनाहरू बन्न सकेका छैनन् प्रदेश राजधानी भइसकेपछि जति सुविधा हुनुपर्ने हो त्यो अनुसार भन्ने थुप्रै पूर्वाधारहरू बन्न बाँकी रहेको महानगरवासीले अनुभूति गरेका छन् विराटनगर महानगरपालिका घोषणा गरिए पनि अहिलेसम्म अलपत्र अवस्थामा छ निकै प्रचार प्रसार गर्दै घोषणा गरिएका योजनाहरू कतिपय अलपत्र अवस्थामा छन् कतिपय योजनाहरू सुरु भए पनि अघि बढ्न सकेका छैनन् कतिपय योजना त यति दिनभित्र सम्पन्न हुन्छ भनेर किटानी नै गरेका योजना सुरु नै भएका छैनन् विराटनगरमा कामभन्दा बढी विभिन्न योजनाहरू निकै तामझामका साथ धेरै प्रचारबाजीका साथ सुरु गरिन्छ तर यसरी प्रचारबाजी सुरु गरिए पनि ती योजनाहरू केवल दुई दिनका लागि मात्र सीमित हुने गर्छन् उदाहरणका रूपमा भन्ने हो भने विराटनगरमा पार्किङ स्थलको पनि व्यापक प्रचार भयो त्यसका लागि ठाउँहरू पनि बनाइयो तर अहिले त्यो त्यसै सेलाएर गयो केही वर्ष अगाडि पूर्व मेयर भीम पराजुलीके पालामा विराटनगरमा आकाशे पुल बनाउने कुरा निकै चर्चाको विषय बन्यो कञ्चनबारी र घाँस र रानीमा आकाशे पुल पुलका निमित्त ठेका समेत पाएको थियो तर सो काम का मेयर को का नागेश कोइराला निर्वाचित भएर आइसकेपछि अहिलेसम्म सुचार हुन सकेको छैन केही दिन अघि मात्रै दस दिन भित्र विराटनगरमा ट्राफिक लाइट जडान हुने कुराले फेरि व्यापक चर्चा

मलाई लाग्छ आजको दस दिन दस दिनदेखि पन्ध्र दिनभित्र चाहिँ त्यो जडान भएर सुचारू भइसक्छ भन्ने कुरा मलाई जानकारीमा आएको छ महानगरले अघि सारेका योजना किन अलपत्र भन्ने अवस्थामा पुग्यो महानगरपालिकाले विभिन्न योजनाहरू अघि सारे पनि मा मानिए पनि पर्याप्त पूर्वाधारसँगै पर्यटन मनोरञ्जन रात्रिकालीन व्यवसाय अपेक्षाकृत रूपमा सञ्चालन हुन सकेको छैन विशेष गरी विराटनगरमा बालबालिकाहरू घुम्ने कुनै पार्क छैन मोरङ व्यापार सङ्घ र विराटनगर महानगरपालिकाको साझेदारीमा इको फन पार्कलाई एकदमै भव्य रूपमा उद्घाटन समेत गरियो तर अहिले

स्थानीयले महसुस गर्न थालेका छन् ठुलो बजेट लगानी गरेर सञ्चालनमा ल्याएको हिमालय रोड पुरै आउन सकेको छैन सौन्दर्यकरण गर्ने योजनाका साथ हिमालय रोडमा संरचना बनाइए पनि पूर्णता पाउने हो वा भत्काइने हो स्थितिमा छ सो रोडको महत्वलाई ध्यान नदिकन यसरी हिमालय रोड बनाइएको जनगुनासो पनि छ तर बनाइसकेपछि महानगरले यसको उचित व्यवस्थापन गर्न सकेको छैन किन असफल हुँदैछन् महानगरका योजनाहरू ट्राफिक लाइट आकाशे पुल होस् वा सार्वजनिक एक बस सञ्चालनका कुरा महानगरले सञ्चालनमा ल्याउन खोजेका कुरा केवल गफमा मात्र सीमित भएको हो कि भन्ने भान हुन थालेको छ यदि गर्न नसकिने भए यस्तो सस्तो लोकप्रियताका लागि प्रचारबाजी मात्र किन गर्नु यसप्रति मेयर उपमेयर सहित सबै तहका जनप्रतिनिधिहरूको ध्यान पुग्नु पर्ला कि